नमस्ते सम्पूर्ण साथीहरुमा म अमृत गोतामे तथा एमयू कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानलको तर्फदेखि साथीहरु तपाईहरुलाई विभिन्न किसिमका जानकारीहरु युट्युब च्यानल मार्फत गराउने क्रममा आज पनि म एउटा नयाँ विषयवस्तु लिएर तपाईहरु सामु उपस्थित भएको छु। कृपया भिडियोलाई स्वीकार्नु होला। साथीहरु तपाईहरुलाई मैले यो विभिन्न किसिमका जानकारीहरु गराउने क्रममा ग्राफिक डिजाइनको भेक्टर डिजाइनिङ सफ्टवेयर coreldraw सँग सम्बन्धित जानकारीहरु गराइरहेको छु। र यो भन्दा अगाडि पनि मैले लगभग कम्तिमा 15-16 वटा भिडियोहरु बनाएर तपाईहरुलाई जानकारी गराएको छु। र यो ग्राफिक डिजाइनमा भेक्टर डिजाइनिङमा चाहिँ यो coreldraw पनि एकदम बढी भन्दा बढी प्रयोग हुने सफ्टवेयर हो। त्यही भएर मैले यसलाई अलि बढी फोकस गरेको छु। अनि यसमा विभिन्न किसिमका टुल्सहरु र कुनै पनि सफ्टवेयरहरुमा डिजाइन गर्दा अथवा डिजाइन गर्नुभन्दा पहिले त्यो टुल्सहरुको बारेमा राम्ररी स्मुथली हामीले चलाउन जान्दैनौं भने डिजाइन गर्न हामीलाई एकदम गाह्रो हुन्छ नि। अब टुल्स राम्रोसँग जबसम्म तपाईहरुले चलाउन सक्नुहुन्न तबसम्म त अरु गर्ने भन्ने कुरै हुँदैन। त्यही भएर मैले सिक्वेन्सली टुलहरुको बारेमा जानकारी गराएको छु। र आजको यो भिडियोमा मैले तपाईहरुलाई एकदम बढी भन्दा बढी प्रयोग गर्न मिल्ने र प्रयोग गर्दाखेरि निकै राम्रो देखिने ड्रप स्याडो एउटा अब्जेक्टबाट अर्को अब्जेक्टमा कनेक्सन गएको देखाउने कनेक्टर टुलको बारेमा चाहिँ जानकारी गराउने छु। भिडियो थोरै लामो पनि हुन सक्छ, तर भिडियो लामो भयो भनेर नआत्तिनु होला। पहिला चाहिँ अब एउटा भिडियो हेर्नु होला। जति लामो भए पनि एउटा भिडियो हेरेर त्यसलाई राम्रोसँग बुझेपछि मात्रै बल्ल अर्को भिडियोमा जम्प गर्नु होला। नत्र अब लामो ड्युरेसन छ यो त सिक्न गाह्रो हुन्छ भनेर त्यसरी स्किप चाहिँ नगर्नु होला। किनकि अब अलिकति लामो भिडियोमा चाहिँ त्यहाँ सबै डिटेल जानकारीहरु एकदम अवश्य पनि गराइएको हुन्छ। त्यसो हुँदाखेरि राम्रोसँग हेर्नु होला र समस्या भयो भने कमेन्ट गर्नु होला। र तपाईले कमेन्ट गर्नुभयो र त्यसको रिप्लाई आउन ढिला हुने जस्तो लाग्यो भने मैले तल WhatsApp नम्बरहरु पनि छोडेको हुन्छु। त्यो WhatsApp नम्बरमा कनेक्ट हुनुभयो भने मैले त्यसको रिप्लाई तपाईहरुलाई जतिसक्दो छिटो दिनेछु भन्दै आजको coreldraw को कम्प्युटर स्क्रिन तर्फ तपाईहरुलाई लैजान चाहन्छु। साथीहरु मैले यहाँ coreldraw खोलेको छु र coreldraw मा एउटा अनटाइटल 1 नामको नयाँ डकुमेन्ट पनि ओपन भएको छ र अहिले यसमा केही पनि बनाएको छैन र यतापट्टि विभिन्न किसिमका टुल्सहरु छन्। यो भन्दा अघिल्लो भिडियोहरुमा मैले तपाईहरुलाई यहाँसम्मका जानकारीहरु गराएको थिएँ हैन। यो प्यारालेल डिमेन्सन र त्यसपछि टेबल टुलको बारेमा त्यो भिडियो हेर्नुभयो कि हेर्नु भएन? यदि हेर्नु भए छैन भने मैले माथिपट्टि यो आई आइकन भित्र तपाईहरुलाई एउटा लिंक राखिदिन्छु। त्यसलाई क्लिक गरेर पनि तपाईले हेर्न सक्नुहुनेछ। र आजको विषयवस्तु भनेको हाम्रो यो कनेक्टरहरुसँग सम्बन्धित यहाँ हाम्रा 3 किसिमका कनेक्टर छन् र यो त्यो कनेक्टरको एंकरलाई एडिट गर्ने छ भने त्यस्तै फेरि अर्को अब बढी भन्दा बढी प्रयोग गर्ने यो ड्रप स्याडो योसँग सम्बन्धित जानकारीहरु यसमा हुनेछ। त्यसो हुँदाखेरि भिडियोमा सुरुदेखि अन्तिमसम्म रहिरहनु होला। साथीहरु मैले यहाँ एउटा रेक्टेंगल अब्जेक्ट बनाए अनि त्यस्तै अर्को सर्कल बनाए अथवा अर्को मैले यहाँ गएर यो कस्टम शेपहरुबाट बेसिक शेपहरुबाट कुनै मैले यसरी शेपहरु लिए हो। र अब यहाँ एउटा शेपबाट अर्को शेपमा कनेक्सन गएको देखाउनु पर्यो मानिलियौ हैन। कहिलेकाहीँ अब कामको प्रकृति हेरेर त्यहाँ हामीले बनाउनु पर्ने हुन्छ। गर्न त त्यो काम हामीले गर्नलाई यहाँ भएको हाम्रो यो पेन टुल लिएर यसरी कनेक्सन लिएर ट्याक्क यहाँ लिएर यसरी देखाइदिन सकिन्छ। यसरी गर्दाको एउटा बेफाइदा के हुन्छ भने सपोज मानौ यसलाई हामीले मुभ गरेर यतातिर लान पर्यो भने यो एररलाई फेरि हामीले म्यानुअल लानु पर्यो। तर यस्तो काम गर्नलाई हामी यो कनेक्टर टुलहरुको प्रयोग गर्नुभयो भने तपाईले यो यसलाई म्यानुअली लैरहनु पर्दैन, अटोमेटिक त्यो आफै जान्छ। त्यसैको लागि हो नाइन खासै त्यस्तो धेरै प्रयोग हुने टुल यो पनि मैले त्यति देख्दिन। तर यो आवश्यकता अनुसार प्रयोगै हुन्न, प्रयोगै गर्न मिल्दैन भन्ने चाहिँ होइन है। आवश्यकता अनुसार प्रयोग गर्न सकिन्छ। त्यसको लागि अब सबैभन्दा पहिला यहाँ अब्जेक्ट बनाउनु पर्यो। अब्जेक्ट नबनाइकिन हुँदैन। अब्जेक्ट बनाइसकेपछि यहाँ कनेक्टरमा जानुस् र क्लिक गरिरहेपछि त्यहाँ भएका अरु सबै देखिन्छन्। र सबैभन्दा पहिलो चाहिँ हाम्रो स्ट्रेट लाइन कनेक्टर भनेको स्ट्रेट लाइन भनेको सिधा लाइन। अब यसलाई लियौं। जब हामीले यो स्ट्रेट लाइन कनेक्टरलाई लिइन्छ प्रत्येक अब्जेक्टको हेर्नु त यहाँ एउटा एंकर देखिएको छ। यहाँ एंकर देखिएछ, यहाँ देखिएछ, यहाँ देखिएछ, यहाँ अनि यसको यहाँ छ, यहाँ छ, यहाँ छ देखिएको छ नि हैन। अब कुन एंकरबाट अथवा कुन पोइन्टबाट हामीले कनेक्सन लैजाने हो त्यसमा गएर हामीले यहाँ क्लिक गर्ने। यसरी क्लिक गरेर अब फेरि कहाँसम्म लाने हो जहाँसम्म लाने हो त्यहाँ लगेर यसलाई छुवाइदिएपछि अब हामीले यहाँबाट अब यसलाई पिक टुल लिगौं। पिक टुल लिएर यसलाई यसरी तान्दाखेरि यो के हुन्छ अटोमेटिक त्यो कनेक्सन त्यसमा गएको देखिन्छ। तर यसरी गर्दाखेरि एउटा बेफाइदा के भएको छ भने हेर्नु त यहाँबाट यसरी क्रस भइरहेको छ र यहाँ राम्रोसँग टच गरेको पनि छैन यहाँ तल हैन। यो त भयो एउटा कनेक्टरको टाइप। यो चाहिएन भन्ने हो भने यसलाई टक्क क्लिक गर्ने र यसलाई डिलिट गर्दैछ यो जान्छ।
त्यसपछि अब अर्को भनेको हाम्रो यो राइट एंगल कनेक्टर भनेको छ हो यो। अब यो राइट एंगल जताबाट लए पनि हेर्नुस् है, मैले यहाँबाट यसरी लिएर गएँ, यसरी लिएर गएर यहाँ लगेर जोइन गर्ने भने हेर्नु त यो कसरी गयो, यहाँबाट तल आयो, त्यसपछि यता मोड्यो, यहाँबाट फेरि माथितिर गयो हैन, माथि गएर फेरि यता यहाँ स्टप भएर फेरि यता दायाँतिर मोड्यो र दायाँबाट तल आएर यहाँ आएर कनेक्सन देखियो। बुझ्नुभयो हो। यसरी गर्दाखेरि के हुन्छ भने क्रस हुँदैन र बाहिरबाट जान्छ। जस्तो मानिलिउँ अब यो शेपलाई चाहिँ मैले यतातिर लगेर राखिदिएँ भने ल यसले अटोमेटिक आफै पोजिसन लियो कि हामीले यसलाई म्यानुअल पोजिसन गरिरहनु परेन। न कि अहिले हामीले पेन टुलले गर्न परेको भए हामीले म्यानुअल गरिरहनु पर्थ्यो, अलि झन्झटिलो र प्रोसेस लामो पनि हुन्थ्यो हैन। यसरी यो भयो हाम्रो दोस्रो कनेक्टर। अनि तेस्रो कनेक्टर भनेको फेरि हाम्रो के हो भने यो राउन्डेड राइट एंगल, राइट एंगलकै हो। राइट एंगलमा एकदम 90 डिग्रीको एंगलमा त्यहाँ जोइन भएको थियो, तर यो के हुन्छ भन्दाखेरि राउन्डेड हुन्छ, त्यो एंगलको ठाउँमा चाहिँ राउन्ड शेप लिन्छ यसले, त्यति हो फरक। ल हेर्नुस्, मैले यसरी लिएर यहाँ तल लिएर जोड्दिएँ भने हेर्नु त यहाँबाट माथि गयो, यहाँ राउन्ड लियो, यहाँ अघिल्लोले चाहिँ यहाँ ट्याक्क यसरी कनेक्सन भएको थियो, अहिले राउन्ड लियो, त्यसपछि फेरि यतातिर गयो, यहाँ राउन्ड लियो, अनि त्यसपछि सर्र यता तलतिर आयो अनि यहाँ राउन्ड लियो, त्यसपछि फेरि यताबाट राउन्ड लिएर यतातिर गयो, यहाँ माथि गयो हैन, माथिबाट घुम्दै यता आयो, यताबाट तल आयो, तल आएर यसरी गएपछि जोडियो। हुन यो ऐकै जस्तै हो, राइट एंगल जस्तै हो, तर राइट एंगलमा हाम्रो यो जोइन्ट यो बेन्ड हुन्छ नि, मोडिन्छ नि, मोडिनेमा 90 डिग्रीको एंगलमा हुन्थ्यो, यसमा चाहिँ त्यो राउन्ड लिन्छ, त्यति फरक हो हैन। आखिर अब तपाईलाई अब जताबाट कनेक्सन देखाउन चाहनुहुन्छ त्यतैबाट गर्न सक्नुभयो। ल यो भयो राइट एंगलको कुरा। अनि अब अर्को छ एडिट एंकर। अब हामीले कुनै पनि यिनी शेपहरुमा अथवा अब्जेक्टहरुमा क्लिक गर्न लैजाँदा त्यहाँ एंकर आउँथ्यो हो। हेर्नु त, कुनै पनि अब्जेक्टलाई क्लिक गर्ने बित्तिकै त्यहाँ 4 वटा एंकर देखाउँछ र यो एंकर अहिले के हुन्छ, यो सेन्टरमा आउँछ, यहाँ पनि सेन्टरमा छ, यहाँ पनि सेन्टरमा छ, यहाँ सेन्टरमा छ, यहाँ सेन्टरमा छ, यसको पनि सेम त्यस्तै। यदि तपाईले यसलाई यो सेन्टरमा भएकोलाई एडिट गर्न चाहनुहुन्छ भने यिनलाई समातेर थोरै यताउता गर्न सकिन्छ है। अब हामीले यहाँबाट यसलाई कनेक्सन देखाउन पर्यो भने यसको ऐको त्यो सेन्टर पोइन्टबाट होइन कि अब यहाँबाट कनेक्सन भएर जान्छ। त्यो एंकरहरुलाई एडिट गर्न पर्यो भने हामी गर्न सक्छौं भन्ने कुरा हो। अहिले हाम्रो यो सेन्टरमा थियो, अहिले मैले चाहिँ यसरी लिएर गएँ, यहाँबाट सर्र आयो, यहाँ आएर मोडियो, यहाँबाट गएर फेरि सर्र यता माथितिर गयो, मोडियो, ठीक छ हो। यसरी चाहिँ हामीले के गर्न सक्छौं त भन्दा यो कनेक्टरहरुको प्रयोग गर्न सक्छौं। अब प्रयोग गर्न मन लाग्छ भने गर्नुस्, आवश्यकता अनुसार कहिलेकाहीँ चाहिन पनि सक्छ। अब सबै ठाउँमै चाहिन्छ, हरेक ठाउँमै युज गर्नुपर्छ, यसको युज नगरिकन डिजाइनै गर्न मिल्दैन भनेर मैले भन्दिन हैन, किनकि मैले त्यति धेरै प्रयोग गर्दिन, प्रयोगमा आउँदैन काममा। अब गर्न मन लाग्छ भने गर्नुस्। अब सिक्दै हुनुहुन्छ तपाई भर्खर बिगिनर हो भने चाहिँ प्र्याक्टिस चाहिँ राम्रोसँग गर्नुस्, किनकि अब हामीले सिक्दाखेरि सबै सिक्नुपर्छ, प्रयोग चाहिँ आफूलाई जे चाहिन्छ त्यही गर्ने हो, जे चाहिन्न त्यो युज गर्ने होइन हैन। ल अब अर्कोतिर जाउँ, हाम्रो यो स्याडो, ड्रप स्याडो भनेर भनिन्छ। यो ड्रप स्याडो चाहिँ एकदम बढी भन्दा बढी प्रयोग हुने टुल हो साथीहरु। मैले यसको म्याक्सिमम प्रयोग गर्छु। यसको प्रयोग गर्दाखेरि डिजाइन निकै राम्रो बन्छ हैन। अब यसको प्रयोग चाहिँ हामीले कहाँ गर्न सकिन्छ त भन्दा यो ड्रप स्याडोको युज भनेको एउटा हामीले यो अब्जेक्टमा गर्न सकिन्छ, अनि अर्को हामीले टेक्स्टमा गर्न सकिन्छ, र अर्को चाहिँ हामीले बिटम्याप इमेजहरुमा गर्न सकिन्छ। अब आफ्नो आवश्यकता अनुसार हामीले यसलाई जहाँ पनि युज गर्न सकियो हैन। अब्जेक्ट भनेको हामीले यिनी कोरेकाहरु हुन्, टेक्स्ट भनेको हामीले यो मैले अहिले यो लेखेको छु यो टेक्स्ट नै हो, बिटम्याप भनेको कुनै पनि इमेजहरु हो हैन। अब हामी यहाँ गएर इम्पोर्ट गरेर कुनै इमेजहरु पनि हामी यसरी ल्याउन सक्छौं, ल्याएर यसरी राख्न सक्छौं। यो हाम्रो बिटम्याप इमेज हो। यिनी भनेका यही कोरेका हुने यिनी अब्जेक्टहरु हुन् र यहाँ लेखेको हाम्रो टेक्स्ट। यो ड्रप स्याडो यी तीनवटै ठाउँमा युज गर्न पाइन्छ, अब्जेक्टमा पनि पाइन्छ, टेक्स्टमा पनि पाइन्छ, बिटम्यापमा पनि पाइन्छ हैन। अब हामीले कुनमा अब यो ड्रप स्याडो लगाउने सबैभन्दा पहिला त्यो ड्रप स्याडोमा जाने, अनि त्यसपछि कुन अब्जेक्टमा लगाउने त्यहाँ क्लिक गर्ने, अथवा पहिला तपाईले यो अब्जेक्टलाई क्लिक गरेर ड्रप स्याडो ल्याउँदा पनि केही फरक पर्दैन। त्यसपछि हो यहाँ प्रिसेट भनेको छ, यहाँ प्रिसेटमा टप, राइट, लेफ्ट दुनिया छन् यहाँ हैन। अब जुन चाहिएको छ त्यो गर्न सक्नुहुन्छ, होइन भने आफैले सिधै तान्दा पनि केही बिग्रेन। यहाँ गरेपछि हेर्नु त यो अब्जेक्ट यतापट्टि आयो। अब यो अब्जेक्टमा आएको यो स्याडो यसलाई अब पोजिसन गर्नलाई हो यहाँ समातेर गर्न सकिन्छ। कता लाने हो त हैन। अब तपाईहरुलाई जतापट्टि लैजानु पर्ने छ यसरी
हामीले लैजान सकियो है। अब माथि भने माथि लान सकियो, तल भने तल लान सकियो, जुन एङ्गलमा लैजान पर्ने छ त्यो एङ्गलमा हामीले यसरी राख्न सकियो। अनि जब हामीले यसरी यो ड्रप स्याडो ल्याउँछौँ, यहाँ माथिपट्टि हेर्नुहोस् त, यो प्रोपर्टी बारमा थुप्रै अप्सनहरू देखिन्छन्। अब यतापट्टिको हो यो अप्सन भनेको यो ड्रप स्याडोको ओपेसिटी हो। यो ओपेसिटी अहिले 22 छ, यसलाई बढाइदिने भने यो डार्क हुन्छ। हेर्नु त, यो डार्क हुँदै गयो नि। अनि यो डार्क हुने भयो हो, यहाँ चाहिँ हाम्रो स्मुथ भएको छ, तर यतापट्टि अलिक डार्क नै छ। यदि यो फिदर बढाउने हो भने यहाँ गएर यसलाई हल्का फिदर बढाइनु त, यो कस्तो भयो, धुन्धुला भयो। यो छेउबाट एडजस्ट हुँदै यतातिर आयो, यो फिदर। अब हामीलाई फिदर कति राख्नुपर्ने छ, के छ, आफ्नो आवश्यकता अनुसार राख्ने कुरा हो। अनि यतापट्टिको यो फेरि अब हाम्रो फिदरिङ डिरेक्सन, यो फिदर डिरेक्सन कता लाग्ने भनेको छ, अहिले हाम्रो आउटसाइड छ, इनसाइड गर्ने हो भने त्यो फिदर भित्रतिर इनसाइड हुन्छ। हेर्नु त, मिडल गऱ्यो भने बिचमा आउँछ, अनि यार आउटसाइड बाहिर जान्छ भने एभरेज गर्ने भने अब एभरेजमा हुन्छ। अब जता लगाउनु छ त्यो हामीले लगाउन सक्यो, प्राय अब आउटसाइडमै हुन्छ, आउटसाइडतिर राख्यौँ। अनि यतापट्टि भनेको फेरि फिदर इज। यो फिदर इज भनेको अब हामीले यो फिदर आएको चाहिँ कस्तो आउने त, लिनियर आउने, स्क्वायरमा आउने, इन्भर्स स्क्वायरमा आउने, फ्ल्याटमा आउने। लिनियर गरिदिउँ, यो लिनियरै छ अहिले, स्क्वायर गरिदिउँ, यो स्क्वायर स्टाइलमा जान्छ, अनि इन्भर्स स्क्वायर गरौँ भित्रतिर आउँछ, फ्ल्याट गरिदिउँ है। हेर्नु त, यो फिदर कस्तो भयो। अब आफ्नो आवश्यकता अनुसार यसलाई पनि हामी चेन्ज गर्न सक्छौँ हैन। अनि त्यसपछि यो जुन यो हाम्रो स्याडोको कलर छ नि, कलर अहिले के छ, ब्ल्याक छ, यहाँ ब्ल्याक भएर यहाँ रेड गरिदिनुहोस्, रेड स्याडो आउँछ। अब जे लगाउन छ हामी यहाँबाट यसरी यसलाई चेन्ज गर्न सक्छौँ है। बुझ्नुभयो, आफ्नो आवश्यकता अनुसार गर्ने कुरा हो, जसरी गर्नु मन लाग्छ गर्ने। अनि त्यसपछि अब यो हाम्रो स्याडो र यो अब्जेक्ट त दुईटा हुन् नि, यी दुईटा बीच चाहिँ अब हाम्रो यसको ब्लेन्ड मोड के राख्ने त भन्दा, अहिले हाम्रो के छ, मल्टिप्लाई छ, नर्मल र मल्टिप्लाई उस्तै हुन्छ। एड गर्यो भने पुरै गयो, सबट्र्याक्ट गर्यो भने यस्तो आयो। अब फरक फरक राख्न सकिन्छ, डिफरेन्स। यहाँ थुप्रै अप्सनहरू छ है, डिभाइड हैन, अनि लाइटर, अनि त्यसपछि आएर डार्क लाइटर, डार्कर, टेक्सचराइज, अब विभिन्न छन्। अब मैले त प्राय नर्मल युज गर्ने गर्छु हैन। तपाईले आफ्नो आवश्यकता अनुसार कुन प्रयोग गर्ने यहाँबाट गर्नु होला हैन। र अब हामीले यसरी अब यसपछि यो स्याडो चाहिएन, यसमा चाहिए थियो, अब स्याडो चाहिएन भने हो यतापट्टि हाम्रो एउटा क्लियर ड्रप स्याडो भन्ने अप्सन हुन्छ, यसलाई गर्नु भने यसको पुरै क्लियर भएर जान्छ। अब यो त भयो हाम्रो नर्मली थ्योरिकली। अब हामीले प्र्याक्टिकली युज कस्तोमा गर्ने त, जस्तो मानौँ मैले यहाँ एउटा चाहिँ कोरल ड्र भन्ने मैले एउटा टेक्स्ट लेखेँ, हेर्नुहोस् है, कोरल ड्र भन्ने टेक्स्ट लेखेँ। अब यसलाई चाहिँ मैले के गर्नु पर्यो भन्दा कुनै अब्जेक्ट माथि लगेर राख्नु पर्यो है। यहाँ लगेर राख्दाखेरि के भयो, यो त राम्रो देखिएन है हैन। अथवा मैले यहाँ लगेर राख्नु पर्यो, यहाँ त यो कालो कलर यसमा खुल्यो, कुनै कुनै ठाउँमा कालो कलर नखुल्न पनि सक्छ। भनी त्यस्तो बेलामा यिनीहरूको अब स्याडो र स्याडो लाउँदै सकेसम्म चाहिँ आउटलाइन सहित राख्नुपर्छ। आउटलाइन सहित राख्नु भने राम्रो देखिन्छ हैन। अब यहाँ गएर मैले यसमा गएर के गरिदिन्छु, यो ड्रप स्याडो लगाइदिन्छु है त। यसरी मैले यहाँ ड्रप स्याडोमा गएँ, अनि ड्रप स्याडोमा गएर यहाँ माथिबाट कुनै चुज गरे पनि हुन्छ, नभए पर यसलाई समातेर यसरी ताने पनि हुन्छ। जसरी गर्न मन लाग्छ त्यसरी गर्नुहोस्। यो गरेपछि यहाँ स्याडो आयो हो। अब स्याडो आइसकेपछि भर्खर हामीले माथिपट्टि जे काम गरियो हो यिनी त सबै गर्न सकिहाल्यो हैन। अब यहाँ उसलाई चाहिँ अलिकति बढाइदिउँ, अनि यो फिदरलाई चाहिँ अलिकति कम गरिदिउँ है। त्यसपछि यसरी ल्याउँदा पनि अझै त्यति राम्रो चाहिँ देखिरहेको छैन। अनि अब हामीले यसको यहाँ बाहिरको आउटलाइन दिनुपर्छ हो। यहाँ गएर आउटलाइनमा नन भनेको ठाउँमा डबल क्लिक गरेर पनि गर्न सकियो, यतापट्टि गएर कस्तो कलरले आउटलाइन दिने हो यहाँबाट राइट क्लिक गर्न पनि सकियो। जसरी गर्न मन लाग्छ त्यसरी गर्नुहोस्। यहाँ गएर अब कतिको मोटो स्ट्रोक लाउने हो त त्यो चुज गरौँ। अब बाहिरको स्ट्रोकको आउटलाइनको कलर कस्तो हो, व्हाइट लगाइदिउँ। र बिर्सनै नहुने कुरा, यहाँ बिहाइन्ड फिल र स्केल विथ अब्जेक्ट यो चाहिँ गर्न नबिर्सिनु। यो गरिसकेपछि आयो। तर अब हामीले त्यो लाउँदाखेरि अलि सानो भएछ, यो 1.5। अब 1.5 सानो भयो भने स्ट्रोक यहाँ गएर 2 लगाइदिनुहोस्, 3 लगाइदिनुहोस्, कति लाउने हो त्यो लगाइदिनुहोस्। अब हेर्नु त ड्रप स्याडो राम्रो देखियो। अब आफ्नो आवश्यकता अनुसार यसलाई अब हामीले जे पनि गर्न सक्छौँ, जता पनि लैजान सक्छौँ है हैन। फिदर दिने हो कि के दिने हो। अब यिनीहरूलाई उठाएर हामीले कुनै पनि अब पछाडिपट्टि अब्जेक्ट भएको ठाउँमा लगेर राख्दा पनि हेर्नु त क्लियर देखिन्छ अनि देखिए थिएन नि हैन। यदि हामीले यो क्लियर गर्ने हो भने यता हेर्नुहोस्, यसलाई मैले एउटा राखेँ, यत्तिकै लगेर राख्दाखेरि राम्रो नदेखिन सक्छ, अलि डिम देखिन्छ। हेर्नु त यो डिम जस्तो भएको छ। तर
यसैलाई लगेर राखिदिनुस् त यहाँ के हुन्छ यो एकदम हल्का मधुरो जस्तो देखियो यो चाहिँ अलि राम्रो क्लियर खुल्यो नि त अक्षर पढ्ने मान्छे हेर्ने मान्छे डिजाइन देख्ने मान्छेलाई त यो त माथिल्लोले राम्रो खुलायो नि हो त्यसको लागि चाहिँ हामीले यो ड्रप स्याडोको प्रयोग गर्छौँ अब हामीले टेक्स्टमा लगाउने तरिका नि यही हो यिनी यस्ता यिनी अब्जेक्टहरू छन् नि हो यिनी अब्जेक्टहरूमा लगाउने तरिका पनि यही नै हो यहाँ गएर गरे पनि हुन्छ नभए पर अब हामीले सिधै यहाँ यसलाई पहिला अब्जेक्ट सेलेक्ट गर्ने त्यसपछि ड्रप स्याडोमा जाने सिधै यसरी तान्दै पनि हुन्छ अब जसरी गर्न मन लाग्छ गर्नु होला यसरी चाहिँ हामीले यो ड्रप स्याडोको प्रयोग गर्छौँ र यो म्याक्सिमम प्रयोग हुन्छ अलिअलि होइन धेरैभन्दा धेरै प्रयोग हुन्छ प्रयोग गरियो भने हाम्रो डिजाइन निकै राम्रो देखिन्छ भन्ने कुरा हो गर्नै पर्छ भन्ने त भएन तर यसको प्रयोग गर्दा डिजाइन निकै राम्रो देखिन्छ र अब यो स्याडो चाहिएन यसलाई हटाइदिन पर्यो भन्ने हो भने यहाँ गएर क्लियर गर्न सकिन्छ र अर्को कुरा एक ठाउँ लगाएको स्याडो फेरि हामीलाई अर्को ठाउँ लाउनु पर्यो जस्तो यसमा मैले जुन पोजिसनमा लगाएँ यसमा पनि लाउनु पर्यो भने त्यसको लागि सजिलो तरिका छ पहिला अब्जेक्टलाई सेलेक्ट गर्ने कुनमा हामी त्यो स्याडो लैजान चाहन्छौँ त्यसपछि यहाँ माथिपट्टि इफेक्ट मेनुमा जाने हो यहाँ गएपछि हाम्रो चाहिँ कपी इफेक्टमा गएपछि ड्रप स्याडो फ्रम भनेको हुन्छ यो ल्याएर जुनको स्याडो लाउने त्यो स्याडोमा ट्याक्क क्लिक गर्ने बित्तिकै हेर्नु त यसमा जस्तो स्याडो जुन स्टाइलको जे लाथ्यो तुरुन्तै यसमा गयो टेक्स्टको पनि सेम त्यही नै हो हेर्नुहोस् है अब यहाँ मैले यसलाई ग्रिन कलर लगाइदिएँ अनि यसलाई बोल्ड गरिदिन्छु अब यहाँ लगाएको यो यसको आउटलाइन र यहाँ लगाएको यसको यो स्याडो यहाँ लैजानु पर्यो भने पहिला यसलाई क्लिक गर्ने अनि इफेक्टमा जाने अनि यहाँ गएर हाम्रो यो कपी इफेक्टमा गएर ड्रप स्याडो गर्ने अनि यहाँ गएर ट्याक्क त्यो ड्रप स्याडोमा क्लिक गर्दैछ ल हेर्नुहोस् यहाँ आयो तर आउटलाइन त आएन आउटलाइन किन आएन भन्दा आउटलाइन हाम्रो यहाँबाट यो इफेक्टले लैजाँदैन आउटलाइन लैजानु पर्यो भने फेरि हामी यो एडिट मेनुभित्र गएर कपी प्रोपर्टी फ्रम भन्नेमा गएपछि के लैजाने त यसको कलर लैजाने यसको अब फिल लैजाने अनि बाहिरको आउटलाइनको स्ट्रोक लैजाने जे लैजान चाहिँ यहाँ लगेर क्लिक गरेर ओके गरेर यसमा गएर ट्याक्क क्लिक गर्ने बित्तिकै ल यसको कलर अनि आउटलाइनको साइज सबै लैजानु पर्यो भने यो एडिटमा गएर यहाँ कपी प्रोपर्टी फर्मबाट गर्नु पर्यो अब यो ड्रप स्याडो एउटामा लगाइसकेको छ अर्कोमा लैजानु पर्यो भने चाहिँ इफेक्टमा गएर कपी इफेक्टमा गएर अब कुन इफेक्ट कपी गर्ने हो जुन हामीले अलरेडी लगाइसकेको छ यहाँ त्यो हाइलाइट हुन्छ त्यसैलाई क्लिक गरेर अर्कोमा लगाइदिएपछि एप्लाई हुन्छ है ल यसरी चाहिँ हामीले यो ड्रप स्याडोको प्रयोग गर्छौँ धेरैभन्दा धेरै प्रयोग गर्न सकिन्छ साथीहरू यसको प्रयोग गर्नु भने तपाईँको डिजाइन एकदम एट्र्याक्टिभ र राम्रो देखिन्छ साथीहरू यो ड्रप स्याडोसँग सम्बन्धित अनि त्यसपछि आएर यो कनेक्टरसँग सम्बन्धित यो जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो मेरो विचारमा लाग्छ पक्कै पनि राम्रोसँग बुझ्नु भएको होला यदि बुझ्नु भए छैन भने तपाईँले अवश्य पनि कमेन्ट गर्न सक्नुहुनेछ र तपाईँलाई यो जानकारी राम्रो लाग्यो अनि यसबाट केही सिक्नुभयो भने तपाईँले भिडियोलाई एक लाइक पनि गरिदिन सक्नुहुन्छ र च्यानलमा पहिलोपटक आउनुभएको छ अथवा पहिलेदेखि पनि आउनुभएको छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यामी कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानललाई सब्स्क्राइब क्लिक गरेर नजिकै रहेको बेल आइकनलाई क्लिक गरी अल भन्ने अप्सनलाई नि क्लिक गर्नु होला ताकि मैले राख्ने नयाँ इन्फर्मेसनहरू तपाईँलाई अटोमेटिक आउनेछ भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु धन्यवाद नमस्कार